BBS फर्स्ट इयर हाम्रो च्याप्टर 11 मा अकाउन्टिङ फर शेयर होल्डर इक्विटी अब फुल फर्मै लेखिदिन्छु। शेयर होल्डर्स इक्विटी अब यहाँनिर बुझ्नुपर्ने है, एकदम मोस्ट इम्पोर्टेन्ट, ध्यान दिएर। शेयर होल्डर्स इक्विटी, शेयर होल्डर कम्पनीको शेयर इस्यु गरिसकेपछि जो व्यक्तिहरूले कम्पनीको शेयर लिन्छन् तिनीहरू भनेको शेयर होल्डर भइहाल्यो। त्यो शेयर होल्डरको इक्विटी, अब इक्विटी भनेको के हो? इक्विटी भनेको फन्ड, शेयर होल्डरहरूको टोटल त्यहाँनिर उसको भ्यालु कति छ कम्पनीमा हो शेयर होल्डर। जस्तै ब्यालेन्स सिट भन्ने बित्तिकै हाम्रो नर्मल्ली ब्यालेन्स सिट एउटा लाइबिलिटी साइड हुन्छ, एउटा हाम्रो के हुन्छ एसेट साइड हुन्छ। अब लाइबिलिटी साइडमा एसेट साइडमा नर्मल्ली एउटा फिक्स एसेट्स हुन्छ, एउटा करेन्ट एसेट्स हुन्छ। यहाँ शेयर क्यापिटल हुन्छ, रिटेन अर्निङ र प्रफिट ब्यालेन्स हुन्छ, शेयर प्रिमियमहरू पनि हुन्छ, अनि एउटा लङ टर्म लोन हुन्छ, अनि एउटा करेन्ट लाइबिलिटिज हुन्छ। यो लङ टर्म लोन र करेन्ट लाइबिलिटिज, यो लङ टर्म लोन र करेन्ट लाइबिलिटिज हटाइदेऊ लाइबिलिटी साइडको, लङ टर्म लोन र करेन्ट लाइबिलिटिज लाइबिलिटी साइडको बिर्सिदेऊ। त्यो भन्दा बाँकी सबै भनेको त शेयर होल्डरहरूको इक्विटी भनिन्छ नि त यसलाई। यो बाँकी भनेको त शेयर होल्डरहरूको इक्विटी, शेयर होल्डरहरूको फन्ड, शेयर होल्डरहरूको टोटल अमाउन्ट हो नि त त्यो भनेको। त्यही भएर शेयर होल्डरहरूको टोटल अमाउन्ट, शेयर क्यापिटल मात्रै शेयर होल्डरहरूको होइन। यो कमाएको इन्कममा जे जति डिभिडेन्ड बाँड्यो त्यसपछि उबारेको इन्कम, जस्तै कम्पनीले 1 लाख रुपियाँ नेट इन्कम गर्यो भने 1 लाख पुरै डिभिडेन्ड कहिले पनि बाँड्दैन। कमाएको नेट इन्कम कम्पनीको मालिकहरूलाई बाँड्नको लागि हो। तर कमाएको नेट इन्कम 1 लाख, जहिले पनि नेट इन्कम भनेको तिम्रो दुई टुक्रा हुन्छ। नेट इन्कम एउटा डिभिडेन्ड हुन्छ, नेट इन्कम एउटा रिटर्न अर्निङ हुन्छ। मानौ कम्पनीले 1 लाख रुपियाँ पैसा नेट इन्कम गर्यो भने 60,000 डिभिडेन्ड बाँड्यो। यसको पर्सेन्टेज पत्ता लगायो भने डिभिडेन्ड पे आउट रेसियो भइहाल्यो। रेसियो एनालाइसिसमा सोध्छ 60,000 डिभाइड 1 लाख, डिभिडेन्ड डिभाइड बाइ नेट इन्कम, डिभिडेन्ड पे आउट रेसियो भइहाल्यो। अब बाँकी 60% डिभिडेन्ड बाँड्यो भने त बाँकी रिटेन्सन रेसियो 40% त उबारेको रिटर्न अर्निङको रेसियोलाई चाहिँ हामी रिटेन्सन रेसियो भन्छौँ कि। डिभिडेन्ड नेट इन्कममा डिभिडेन्ड घटो 40,000 आयो, यो 40,000 भनेको चाहिँ रिटर्न अर्निङ उबारेर आयो। किन 1 लाख पुरै आम्दानी मालिकहरूलाई बाँडेन, किन 60,000 मात्रै बाँड्यो, किन 40,000 उबार्यो भन्ने कुरा हुन्छ। किन 40,000 उबार्यो भन्दा भोलि पर्सि कम्पनी एक्सपान्सनको प्रोसेसमा जानु पर्ला, कम्पनीलाई ठुलो बनाउनु पर्ला, अथवा भविष्यमा कम्पनीमा कुनै पनि किसिमको सङ्कटहरू आइपर्ला, त्यतिखेर त्यो प्रब्लमहरूसँग फेस गर्न सक्नु पर्यो। त्यतिखेर मनीको क्राइसिस होला, त्यतिखेर मनी चाहिएला, त्यतिखेर फेरि सेयर इस्यु गरेर पैसा ल्याउनु, फेरि लोन लिनु भन्दा त केही पैसा त बचत गरेर राखेको धेरै राम्रो हो नि त। त्यही भएर डिभिडेन्ड केही बाँडेर केही पैसा उबारेर राख्छ, त्यही उबारेर राखेको पैसालाई हामी के भन्छौँ? रिटेन अर्निङ भन्छौँ। रिटेन अर्निङ वा हामी यसलाई रिजर्भ एन्ड सरप्लस पनि नाम दिन सक्छौँ है। रिजर्भ एन्ड सरप्लस पनि भनिन्छ, बचाएर राखेको पैसा। अनि यो रिटेन अर्निङ उबारेर राखेको पैसा नेट रिटेन अर्निङ डिभाइड नेट इन्कम गर्यो भने चाहिँ रिटेन्सन रेसियो, यो भोलि पछि आउँछ सेकेन्ड इयर थर्ड इयरमा रिटेन्सन रेसियो भन्ने वर्ड पनि आउँछ। डिभिडेन्ड बाँडेको पर्सेन्टेजलाई चाहिँ डिभिडेन्ड पे आउट रेसियो भनिन्छ, र जति पैसा उबार्यो त्यसको पर्सेन्टेजमा बुझ्ने हो भने त्यसलाई चाहिँ हामी रिटेन्सन रेसियो भन्छौँ, आर रिटेन्सन रेसियो। ल अब यति बुझिसकेपछि अब हाम्रो के हुन्छ भने मैले यहाँ किन भन्न खोजेँ, शेयर क्यापिटल मात्रै शेयर होल्डरहरूको फन्ड होइन। मैले सर्टकटमा भनिसकेँ, एउटा सर्टकट तिमीले के माइन्डमा सेट गर्नु पर्यो भने लङ टर्म लोन र करेन्ट लाइबिलिटिज बाहेक लाइबिलिटी साइडमा जति पनि डाटा रिमेनिङ हुन्छ त्यो भनेको शेयर होल्डर इक्विटी हो, शेयर होल्डरहरूको फन्ड हो। ऋण चाहिँ छुट्याऊ, किनकि यो ऋणभन्दा बाहेकको पैसा त सबै शेयर होल्डरहरूको हो नि त। अनि त्यसमा अब के पर्छ भन्दाखेरि शेयर क्यापिटल पर्यो, रिटर्न अर्निङ पर्यो, शेयर प्रिमियम पर्यो। यो शेयर प्रिमियम भनेको अर्को यसको पनि नाम छ, शेयर प्रिमियमलाई हामी एडिसनल पेड इन क्यापिटल पनि भन्छौँ। शेयर प्रिमियम भनेको के हो, अब एकैछिनमा म एउटा इक्जाम्पल दिएर कन्सेप्ट पनि बुझाउँछु। अब हामीले यो च्याप्टरमा गर्ने चाहिँ के त, सिक्ने चाहिँ के त, यो शेयर होल्डर इक्विटीमा हो। यही शेयर होल्डर इक्विटी फाइन्ड आउट गर्न सिक्ने हो। अब शेयर होल्डर इक्विटी कसरी फाइन्ड आउट गर्ने भन्दा शेयर क्यापिटलको भ्यालु, रिटर्न अर्निङको भ्यालु, शेयर प्रिमियम हो। लाइबिलिटी साइडको लङ टर्म लोन र करेन्ट लाइबिलिटिज बाहेक बाँकी सबै जोड, यो भनेको तिम्रो शेयर होल्डर इक्विटी भयो। यो शेयर होल्डर इक्विटीमा जस्तै अब मानौँ फर इक्जाम्पल है, ल मैले एउटा कन्सेप्ट बुझिहाल्नु। फर इक्जाम्पल है, क्वेसन एउटा मानौँ कुनै कम्पनीको शेयर क्यापिटल, ल
सेयर क्यापिटल भनेको ल मानौ एउटा कम्पनीले 10,000 वटा सेयर @120 मा बेच्यो भन्नुको मतलब ल 12 लाख उसको 10,000 वटा सेयर 120 मा बेच्यो भने यो 12 लाख भयो। अब यो 12 लाखलाई चाहिँ हामी यो सेयर होल्डर इक्विटी बनाउँदा कहिले पनि ब्यालेन्स सिटमा एकैचोटी सेयर क्यापिटल भनेर 12 लाख लेखिदैन। यो कुरा ध्यान रहोस्, कहिले पनि किन लेखिदैन भने यो 120 हेर त 100 र 20 मा टुक्रा गर्नुपर्छ हामीले। यो सेयरको पार भ्यालु त 100 हो नि त, त्यही भएर सेयर क्यापिटल ब्यालेन्स सिटमा सेयर क्यापिटल लेखिन्छ भने जहिले पनि @ पार भ्यालुमा राख्नुपर्छ हामीले। जस्तै सेयर बेचेर प्रिमियममा सेयर बेच्यो 120 मा, यहाँ कन्सेप्ट बुझाइरहेको छु है मैले, बुझ्नुपर्छ यो प्रिमियमको कन्सेप्ट, किनकि यही कुरामा यहाँनिर जुकिन्छ होइन। 10,000 वटा सेयर कम्पनीले 120 मा बेच्यो, द्याट मिन कम्पनीले के गर्यो, इस्यु गर्यो सेयर प्रिमियममा, 20% प्रिमियममा इस्यु गर्यो, 20% प्रिमियममा इस्यु गरेर 12 लाख त कलेक्सन गर्यो। अब ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ तिमीले सेयर क्यापिटल भनेर 12 लाख लेख्न मिल्दैन। त्यसलाई कसरी लेख्नुपर्छ ब्यालेन्स सिट बनाउँदा, प्रिमियमलाई तिमीले छुट्टै लेख्नुपर्छ, सेयरको पार भ्यालु छुट्टै लेख्नुपर्छ ब्यालेन्स सिट बनाउँदा। भन्नुको मतलब सेयरको पार भ्यालु 10,000 इन्टु मैले 100 गरेर सेयरको पार भ्यालु मैले 10 लाख लेखेँ। अनि सेयर प्रिमियमलाई एडिसनल पेड इन क्यापिटल, एडिसनल पेड इन क्यापिटल भनेर मैले 2 लाख छुट्टै लेखेँ। यो एडिसनल पेड इन क्यापिटललाई चाहिँ के पनि भन्छौँ हामी, सेयर प्रिमियम। ल सेयर प्रिमियम याद गर्नु है, हाम्रो पार भ्यालु भन्दा जति बढी पब्लिकबाट कलेक्सन गर्यो त्यसलाई सेयर प्रिमियम भन्छौँ हामी, वा एडिसनल पेड इन क्यापिटल वा पेड इन क्यापिटल भनेर नि क्वेसनमा आउँछ। यो कुरा बुझ्नु पर्यो है, सेयर प्रिमियम हो यो भनेको। अनि यो एउटा कुरा भयो सेयर प्रिमियम। अनि अर्को अलरेडी कम्पनीसँग रिटर्न अर्निङ वा रिजर्भ एन्ड सरप्लस हुन सक्छ। ल यो कम्पनीको मानौ एकछिनको लागि रिटर्न अर्निङ भनेको यो कम्पनीको ल 8 लाख छ, ल रिटर्न अर्निङ 8 लाख छ। यो टोटल एकचोटि गरौँ, यसलाई हामी टोटल सेयर होल्डर इक्विटी भन्छौँ, 20 लाख भयो। मैले सिम्पल कन्सेप्ट बुझाइरहेको छु, भोलि इक्जाम टाइपको प्रब्लममा हामी जान्छौँ, कन्सेप्ट बुझ्छौँ। पहिला कन्सेप्ट बुझेपछि मात्रै इक्जाम टाइपको प्रब्लम गर्न सक्छौँ। अब यो सेयर होल्डर इक्विटी भयो। ल हेरौँ त, यहाँ प्रिफरेन्स सेयर छ भने, जस्तै प्रिफरेन्स सेयर होल्डर पनि त हुन्छ नि कम्पनीमा, प्रिफरेन्स सेयर होल्डर छ भने प्रिफरेन्स सेयर पनि यहाँ राखिन्छ क्या। अनि हो एउटा सेयर क्यापिटल अनि प्रिमियम, सेयर प्रिमियम, एडिसनल पेड इन क्यापिटल र रिटर्न अर्निङ हो। यसलाई जोड्यो भने चाहिँ हाम्रो के आउने रहेछ, टोटल सेयर होल्डर इक्विटी हुँदो रहेछ। यो कुरा बुझ्नु पर्यो, टोटल सेयर होल्डर इक्विटी। अझै पनि हुन त हाम्रो यहाँनिर हुन्छ, हायर लेभलमा पुगेपछि बाइब्याक स्टक भन्ने कन्सेप्ट पनि हुन्छ। ट्रेजरी स्टक कम्पनीको ओनरले आफ्नै सेयर किन्छ, त्यसलाई यहाँनिर घटाउनु पर्छ। आफ्नो सेयर जस्तै 10,000 सेयर त इस्यु गरेको थियो सुरुमा, तर पछि कम्पनीको आफ्नै मालिकले आफ्नै कम्पनीको सेयर बाइब्याक गर्छ। बाइब्याक गरिसकेपछि बाइब्याक स्टक वा ट्रेजरी स्टक भनेर यहाँ घटाएर नेट सेयर होल्डर इक्विटी भनेर निकाल्ने त्यो प्रोसेस छुट्टै छ, त्यो पनि हामी पछि बुझ्छौँ। अहिले चाहिँ हाम्रो सिम्पल जेनरल मैले तिमीलाई बुझाइरहेको छु, एउटा सेयर क्यापिटल, एउटा एडिसनल पेड इन क्यापिटल र रिटर्न अर्निङ। ल लाइबिलिटी साइडको सम्झौता, लाइबिलिटी साइडमा लङ टर्म लोन र लङ टर्म लाइबिलिटिज र करेन्ट लाइबिलिटिज बाँकी सबै त आयो नि। यहाँनिर सेयर क्यापिटल आयो, प्रफिट ब्यालेन्स आयो, प्रफिट ब्यालेन्स भनेको रिटर्न अर्निङ, अनि सेयर प्रिमियम आयो। यो भनेको सेयर होल्डरहरूको फन्ड हो, फन्ड भनेको सेयर होल्डर्स इक्विटी, इक्विटी भनेको फन्ड हो। सेयर होल्डरहरूको टोटल पैसा यो छ। अब यो यति बनाउनुको तिमीलाई 5 मार्क्स, यो 5 मार्क्समा आउने च्याप्टर हो है। यति बनाउने बित्तिकै तिमीलाई 5 मार्क्स छैन, क्वेसन चाहिँ अब यहाँनिर छ 5 to 10 मार्क्समा नि आउन सक्छ, बुझ्नु पर्यो। अब क्वेसन यहाँनिर चाहिँ छ कि यो सेयर होल्डर इक्विटीलाई क्वेसनले हामीलाई कन्डिसनहरू दिन्छ। कन्डिसनहरू भनेको कस्तो भन्दाखेरि स्टक डिभिडेन्ड र स्टक स्प्लिट जस्ता केसहरू हुन्छ। अब स्टक डिभिडेन्ड भनेको के हो, स्टक स्प्लिट भनेको के हो, त्यो कन्सेप्ट बुझौँ है त। अब यहाँनिर हामीलाई आउने कन्सेप्ट अब मैले बुझाइरहेको छु, इक्जाममा आउने यो कन्सेप्ट बुझेपछि सबै प्रब्लम गर्न सकिन्छ है। ल अब यहाँनिर के हामीलाई आउने भने डिभिडेन्ड पहिला बुझौँ। डिभिडेन्ड भनेको कम्पनीले डिभिडेन्ड बाँड्दा एउटा क्याश डिभिडेन्ड हुन्छ, एउटा स्टक डिभिडेन्ड हुन्छ। क्याश डिभिडेन्ड भनेको चाहिँ कम्पनीले आफ्ना मालिकलाई नाफा कमाइसकेपछि नगद नै क्याश नै एज अ डिभिडेन्ड दिन्छ भने, नाफा बाँड्छ भने त्यसलाई हामी क्याश डिभिडेन्ड भन्छौँ। तर कम्पनीले क्याश नभएर, ल मानौ यो वर्ष नाफा कमायो, अब कम्पनीले सेयर इस्यु गरेर आफ्नो सेयर क्यापिटल पनि बढाउनु छ, कम्पनीले नाफा नि कमाए, क्यास दियो भने आफ्नो क्यास ब्यालेन्स घट्छ, बरु क्यासको सट्टामा
जति क्यास डिभिडेन्ड दिने हो त्यो बराबरको भ्यालु त हामी सेयरै पनि दिन सक्छ नि कम्पनीले। जस्तै कम्पनीसँग अलरेडी सेयर छ, किनकि रजिस्टर गरेको धेरै सेयर हुन्छ, कम्पनीले थोरै सेयर इस्यु गरेर आफ्नो क्यापिटल कलेक्सन गर्दै कम्पनी रन गरिएको हुन्छ। अब त्यो क्यास फ्युचरमा काम आउने छ, केही काम छ कम्पनी जान्छ भने अब के गर्ने भयो, क्यास डिभिडेन्डको सट्टामा कम्पनीले के गर्ने भयो, सेयर नि एज अ डिभिडेन्ड बाँड्ने भयो। सेयर नि एज अ डिभिडेन्ड बाँड्यो भने चाहिँ अब सेयर नि डिभिडेन्ड बाँड्दा पब्लिकले के हुन्छ, सेयर पायो। जस्तै मसँग 10% मानौँ 100वटा सेयर छ, अब कम्पनीले 10% स्टक डिभिडेन्ड बाँड्यो। जस्तै 10% डिभिडेन्ड बाँड्नुको मतलब त अब 10% उसले क्यास डिभिडेन्ड पनि दिन सक्थ्यो मलाई। 10% मलाई के गर्यो भने उसले स्टक डिभिडेन्ड भनेको चाहिँ सेयर दियो, स्टक भनेको सेयर हो नि त यहाँनिर। सेयर उसले मलाई दियो 10%। 10% सेयर जब कम्पनीले मलाई दियो, अब मेरो 100वटा अलरेडी सेयर थियो, 10% दियो भन्नुको मतलब कतिवटा सेयर भयो मसँग, 110वटा सेयर भयो। अब भोलि मैले 110वटा सेयर मार्केटमा बेच्यो भने 110वटा सेयरको मलाई पैसा आउने भयो हो। अब कम्पनीले चाहिँ के गर्न सक्छ, अब क्यासै डिभिडेन्ड मलाई दियो भने चाहिँ मेरो 100वटा सेयरको 100वटा सेयर मात्रै हुन्छ, मेरो ब्याङ्क अकाउन्टमा चाहिँ क्यास क्रेडिट हुन्छ, क्यास पैसा कम्पनीले मलाई दिन्छ, त्यो क्यास मैले युज गर्नु पर्यो। अब मलाई स्टक डिभिडेन्ड दियो भने चाहिँ क्यास मेरो खातामा आउँदैन, मलाई सेयर खातामा आउँछ, मेरो डिम्याट अकाउन्टमा सेयर आउँछ। भनेपछि मेरो सेयर नम्बर अफ सेयर बढ्ने भयो। स्टक डिभिडेन्डले कम्पनीको नम्बर अफ सेयर बढाउँछ, कुरा यो बुझ्नु पर्यो। कम्पनीको टोटल सेयर मार्केटमा मानौँ यहाँनिर 10,000वटा सेयर मार्केटमा क्यास डिभिडेन्ड बाँड्यो, कम्पनीको 10,000को 10,000 सेयर हुने भयो। पहिला पनि 10,000 थियो, अहिले पनि 10,000 सेयर हुने भयो। तर स्टक डिभिडेन्ड 10% बाँड्यो भने त 10,000को 10% भने 1,000। अब 1,000 सेयर चाहिँ कम्पनीको अब के हुने भयो, बढ्ने भयो। 11,000वटा सेयर हुने भयो। आफ्टर 10% स्टक डिभिडेन्ड कम्पनीको टोटल नम्बर अफ सेयर चाहिँ अब 11,000 सेयर हुने भयो। त्यही भएर अब हाम्रो कम्पनीले चाहिँ के गर्ने भयो, स्टक डिभिडेन्ड बाँड्दा चाहिँ नम्बर अफ सेयर कम्पनीको बढ्छ। किनकि पुरानो सेयर जति रिमेनिङ सेयर हुन्छ कम्पनीको, त्यो रिमेनिङ सेयरमा 10% त स्टक डिभिडेन्ड बाँड्दैको हो। यही कन्सेप्टले अब स्टक डिभिडेन्ड बाँड्दा तिम्रो सेयर होल्डर इक्विटी के हुन्छ, क्यास डिभिडेन्ड बाँड्दा सेयर होल्डर इक्विटीमा के इफेक्ट गर्छ। र अर्को एउटा स्टक स्प्लिट भन्ने पनि हुन्छ। स्टक स्प्लिट भनेको चाहिँ के हो भन्दाखेरि, मानौ 2-for-1 स्टक स्प्लिट भन्न सक्छ, 2-for-1 स्टक स्प्लिट भनेर भन्न सक्छ। 2-for-1 स्टक स्प्लिट भनेको चाहिँ के हो भने, दुईटा सेयरलाई अब हेर है, 2-for-1 स्टक, एउटा सेयरलाई दुईटा सेयर बनाउने भनेको 1 स्टक र 2-for-1 एउटा सेयरलाई दुईटा बनाउने भनेको। जस्तै मानौ कम्पनीको यो एउटा सेयर हो ल, यो एउटा सिङ्गो सेयर हो, यो सेयरको पार भ्यालु मानौ 100 रुपियाँ छ। अब एउटा सेयरलाई दुईटा बनाइदियो कम्पनीले, यो पुरै यो सिङ्गैको 100 रुपियाँ हो। अब 2-for-1 गर्दाखेरि त अब एउटा सेयर कतिवटा हुने भयो, यसरी दुईटा सेयर हुने भयो, दुईटा हुने भयो। अब यो दुईटा, यसको पनि 100 यसको पनि 100 त हुँदैन। यो सिङ्गैको टोटल 100 रुपिस थियो भने 2-for-1 स्टक स्प्लिट हुँदा त दुईटा सेयर भयो। अब यो दुईटा, यसको पनि 100 यसको पनि 100 हुँदैन। अब यो दुईटा, यसको 50 यसको 50, टोटल भ्यालु पो 100 हो त, यो टोटल पो 100 हो त। अब यो एउटै दुईटा भइसकेपछि दुईटैको 100 हुँदैन। भन्नुको मतलब अब के हुन्छ, स्टक स्प्लिट हुँदा माइन्ड मेकअप गर्नुपर्ने है। स्टक स्प्लिट हुँदाखेरि नम्बर अफ सेयर बढ्ने रहेछ र यसको पार भ्यालु चाहिँ घट्ने रहेछ। नम्बर अफ सेयर बढ्यो, अघि 100 थियो, अब कति भयो, 50 भयो हो। यो कन्सेप्टहरू क्लियर हुनुपर्छ यहाँ सेयर होल्डर इक्विटी पर्दा। रिभर्स स्टक स्प्लिट पनि हुन्छ, धेरै सेयरलाई कम्पनी गर्छ। कम्पनीले चाहिँ किन यस्तो सेयर भएको सेयरलाई किन टुक्रा गर्छ अनि धेरै भएको सेयरलाई किन थोरै गर्छ, रिभर्स स्टक स्प्लिट भन्छ। त्यो हायर लेभलमा पर्छ है, थर्ड इयरमा त पढाउनु पर्छ सायद। यो सम्बन्धी स्टक डिभिडेन्ड स्टक स्प्लिट सम्बन्धी फाइनेन्स थर्ड इयरको फाइनेन्सलाई मैले पढाएको भिडियोहरू युट्युबमा अपलोड छ, त्यहाँनिर थर्ड इयर भनेर लेखेको छ। अब त्यहाँ चाहिँ गाह्रो छ, त्यो तिमीहरूले बुझ्दैनौ। त्यहाँनिर स्टक डिभिडेन्ड स्टक स्प्लिट थर्ड इयरहरूलाई पढाएको मैले भिडियोहरू अपलोड गरेको छु सायद 1-1.5 वर्ष अगाडि। त्यो बुझ्दैन, अहिले तिमीले जेनरल बुझ्नु पर्यो। अब मैले जेनरल के भनिरहेको छु, एउटा मैले अघि स्टक डिभिडेन्डको कुरा हालेँ। स्टक डिभिडेन्ड हुँदाखेरि नम्बर अफ सेयर के हुने रहेछ, बढ्ने रहेछ। एउटा यो एकदम माइन्डमा क्लिक गरिरहनु। अनि एउटा अर्को स्टक स्प्लिट गरी, स्टक स्प्लिटमा पनि नम्बर अफ सेयर के हुने रहेछ, कम्पनीको बढ्ने रहेछ। तर स्टक स्प्लिटमा नम्बर अफ सेयर बढ्यो, तर यसको चाहिँ पार भ्यालु चाहिँ के भयो, घट्यो। यसको भ्यालु घट्यो। किन यस्तो गर्छ भन्दाखेरि, अब सर्टेन नम्बर अफ सेयर मार्केटमा होला, सर्टेन नम्बर अफ सेयर ठुलो ग्रुपले, ठुलो इन्भेस्टरले कर्नरिङ गरेर सबै सेयर आफू किनेर त्यसको प्राइसमा म्यानिपुलेट गर्न सक्छन्, स्पेकुलेसन गर्न सक्छन्, मान्छेहरूले खेल्न सक्छन्।
कर्नरिङ गरेर एकै ठाउँ सेयरको प्राइस हाई गर्न सक्छन्, विभिन्न त्यहाँ रणनीति हुन्छ, खेल्न सक्छ, म्यानुपुलेट गर्न सक्छ प्राइसलाई भनेर चाहिँ अब धेरै सेयर भयो भने त तिमीले धेरै सेयर त अब खेल्न सकिएन नि त, किनकि धेरै सेयर भएपछि त मान्छेहरू पब्लिकलाई सबैले त्यो सेयर किन्दै राख्ने भयो। भन्नुको मतलब लिमिटेड सेयरमा जसरी कन्ट्रोल गर्न सजिलो हुन्छ धेरै सेयरमा त त्यसरी कन्ट्रोल गर्न सजिलो हुँदैन हो। त्यही भएर यस्तो विभिन्न कारणले गर्दाखेरि कम्पनीले सेयर चाहिँ के गर्न सक्छ भन्दाखेरि जस्तै कुनै महँगो सेयर छ 3000 को सेयर छ, कोही पब्लिकले किन्न सक्दैन, अब स्प्लिट गर्दै भने के हुन्छ 1500 मा आउँछ एउटा सेयर, नम्बर अफ सेयर पनि बढ्यो 1500, अब 1500 को सेयर त पब्लिकले किन्न सकिने त्यो मन पर्यो भने हो। यस्ता विविध कारणहरू छन्। अब हामीले पढ्ने चाहिँ के हो यहाँनेरि त्यही स्टक स्प्लिट गरेको र स्टक डिभिडेन्ड बाँडेको केस पढ्ने हो। अब स्टक डिभिडेन्ड र स्टक स्प्लिटको केसमा अब म सुरुमा स्टक डिभिडेन्ड र स्टक स्प्लिट केस दुईटै सोलुसन गरेर म यहाँ बुझाइदिन्छु एकचोटि हेर्नु। जस्तै फर्स्ट केसमा 10% स्टक डिभिडेन्ड बाँडे क्वेसन हेर, स्टक डिभिडेन्ड बाँडे ल, त्यतिखेर मार्केटको प्राइस भनेको ल मानौ स्टक डिभिडेन्ड बाँड्दा मार्केटको प्राइस भनेको 220 थियो ल, 220 थियो मार्केटको प्राइस भनेको। स्टक डिभिडेन्ड बाँड्दा जहिले नि मार्केटको प्राइस क्वेसनमा दिएको हुन्छ, यति कुरा याद गर्नु। यसको के काम छ एकछिनमा म बुझाउँछु। एउटा केस अनि ल 2-for-1 स्टक स्प्लिट, ल 2-for-1 स्टक स्प्लिट भयो। अब 2-for-1 स्टक स्प्लिट यो दुईटा फरक यस्तो गर्यो भने अब शेयर होल्डर इक्विटी कस्तो हुन्छ, यस्तो गर्यो भने शेयर होल्डर इक्विटी कस्तो हुन्छ। ल मार्केटको प्राइस 220 छ। अब एउटै टाइममा हामी यहाँले के हो एउटै टाइममा कुनै पनि समय मार्केटमा यो शेयरको प्राइस है, यो शेयरको एउटाको त इस्यु गर्ने बेला पार भ्यालु छ तर मार्केटमा किनबेच भइरहेछ, त्यो शेयर 220 रुपैयाँमा किनबेच भइरहेछ मार्केटमा है। अब यहाँनिर 220 रुपैयाँमा मार्केटमा किनबेच भइरहेको बेलामा 10% स्टक डिभिडेन्ड बाँड्यो। अब शेयर होल्डर इक्विटी अकाउन्ट बनाए यस्तो भयो भने शेयर होल्डर इक्विटी अकाउन्ट कस्तो हुन्छ बनाऊ प्रिपेयर गर भन्न सक्छ। पुरानो एक्जिस्टिङ शेयर होल्डर इक्विटी यस्तो छ, पुरानो शेयर होल्डर इक्विटी यस्तो छ, यो क्वेसनले दिन्छ तिमीलाई। पुरानो शेयर होल्डर शेयर क्यापिटल यति, प्रिमियम यति, रिटर्न अर्निङ यति छ। अब 10 मार्केटको प्राइस 220 रुपैयाँ छ, 10% स्टक डिभिडेन्ड बाँड्यो। अब शेयर होल्डर इक्विटी कस्तो बन्छ बनाऊ। अब यो के चेन्ज आउँछ कस्तो हुन्छ बनाऊ, यो 5 मार्क्सको क्वेसन। वा यो नभएर तिमीलाई के हुन सक्छ 2-for-1, यो त 3-for-1 पनि हुन सक्छ है। त्यो रिभर्सको केस पनि छ। रिभर्स के हो कन्सेप्ट बुझ्न मलाई मैले भनिसकेँ है, थर्ड इयरको यही कन्सेप्ट है। यो अहिले तिमीलाई मैले पढाइरहेको शेयर होल्डर इक्विटी अकाउन्ट वास्तवमा रियलमा भन्ने हो भने बीबीएस थर्ड इयरको फाइनान्समा डिभिडेन्ड पोलिसी भन्ने च्याप्टरमा पढ्नुपर्छ। डिभिडेन्ड पोलिसी भन्नेमा त्यहाँनिर पढाउनुपर्छ। तर त्यसमध्ये त्यहाँ त धेरै कुरा पढिन्छ, डिभिडेन्डको कसरी बाँड्ने के कन्सेप्ट, यो मैले कुरा गरेको किन क्यास डिभिडेन्ड बाँडिन्छ, किन स्टक डिभिडेन्ड बाँडिन्छ भन्ने कुरा पुरै डिटेलली त्यहाँनिर छ कि। तर अहिले चाहिँ त्यही कन्सेप्ट त्यही डिभिडेन्ड पोलिसी भन्ने थर्ड इयरको च्याप्टर मध्येबाट शेयर होल्डर इक्विटी मात्रै बनाउन चाहिँ यो फर्स्ट इयरमा राखिदिउन भनेर राख्दै हो कि। शेयर होल्डर इक्विटी बनाउन चाहिँ अब मैले यहाँ भनिरहेको छु। अब यो इक्विटी क्वेसन आफैले दिन्छ एउटा इक्विटी अकाउन्ट। अब एउटा 10% स्टक डिभिडेन्ड बाँड्दाको अब हामीले के हुन्छ असर यो देखाउनु पर्यो यो इक्विटी अकाउन्टमा, र यो 2-for-1 स्टक स्प्लिट गर्दाको यसको असर यहाँ के हुन्छ त्यो देखाउनु पर्यो कि। अब यो देखाउने कसरी अब म सिकाइरहेको छु है त। अब के हुन्छ भन्ने कुरा ल, अब सुरुमा मैले शेयर होल्डर इक्विटी अकाउन्ट बनाएँ 10 अब यो 10% स्टक डिभिडेन्ड बाँड्दा शेयर होल्डर इक्विटी अकाउन्ट कसरी बनाउने र 10% स्टक डिभिडेन्ड बाँड्दा स्टक डिभिडेन्ड 10% स्टक डिभिडेन्ड बाँड्दाको यहाँनिर कन्सेप्ट के हुन्छ भन्दै सुरुमा तिमीले स्टक डिभिडेन्ड फाइन्ड आउट गर्नु पर्यो। स्टक डिभिडेन्ड भनेको 10% बाँड्यो भनेको छ। टोटल नम्बर अफ शेयर कम्पनीको कति छ 10,000 वटा, 10,000 शेयर छ कम्पनीको। 10% स्टक डिभिडेन्ड बाँड्यो भनेपछि उसले कतिवटा शेयर बाँड्न लाग्यो 1000 शेयर चाहिँ स्टक डिभिडेन्ड बाँड्न लाग्यो। 1000 वटा शेयर चाहिँ स्टक डिभिडेन्ड बाँड्न लाग्यो। 10,000 को 10% हेर है, पुरानो नम्बर अफ शेयरबाटै निकाल्ने हो 10% स्टक डिभिडेन्ड भने शेयर नि एज ए डिभिडेन्ड बाँड्ने हो नि त। ल 1000 वटा शेयर फेरि कम्पनीले बाँड्न लाग्यो। कम्पनीको टोटल शेयर त 11,000 हुने भइहाल्यो। अब 1000 वटा शेयर बाँड्न लाग्यो भनिसकेपछि अब यसको भ्यालु निकाल्नु पर्यो, भ्यालु अफ स्टक डिभिडेन्ड एट करेन्ट मार्केट प्राइस। करेन्ट मार्केट प्राइस अनुसार यो मार्केट प्राइस क्वेसनले दिएकै हुन्छ।
करेन्ट मार्केट प्राइस अनुसार यसको भ्यालु निकाल्ने 1000 वटा शेयर स्टक डिभिडेन्डमा लाए करेन्ट मार्केट प्राइस क्वेशनले दिए के हुन्छ 220 ल 2,20,000 चाहिँ के भयो तिम्रो यसको भ्यालु भयो अब यो 2,20,000 त अब शेयर यति शेयरको त भ्यालु अब शेयर होल्डर इक्विटी अकाउन्टमा तिमीले देखाउनु पर्यो के अब शेयर होल्डर इक्विटी अकाउन्टमा यो 2,20,000 को इफेक्ट अब यहाँनिर देखाउनु पर्यो किनकि 1000 वटा शेयरको इफेक्ट 1000 वटा शेयर भन्नु नि 2,20,000 हो कसरी मार्केट प्राइस अनुसार क्याल्कुलेसन गर्नु पर्यो किनकि त्यो शेयरको मूल्य त मार्केटमा 220 छ अहिले भन्नुको मतलब 2,20,000 अब यो 2,20,000 लाई यहाँनिर देखाउँदा चाहिँ कसरी देख्ने हो यो 2,20,000 लाई मैले दुई टुक्रा गरेर किनकि किन दुई टुक्रा गरी भन्दाखेरि सुरुमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट एउटा शेयरको मूल्य यहाँ 220 छ 1000 वटा शेयर इन्टु 100 यो 100 यहाँ कसरी आयो भन्दा यो पार भ्यालु आयो यो पार भ्यालु आयो 1000 वटा शेयर इन्टु हेर है 1000 इन्टु 220 भयो अब 1000 इन्टु मैले एकचोटि 100 गरी 1000 इन्टु 120 गरी मैले एकचोटि अब किन यस्तो भयो भन्दा टोटल शेयरको भ्यालु त यो 200 हो नि त 200 त अब 220 शेयरको भ्यालु छ भने पार र प्रिमियम पार भ्यालु भनेको त 100 हो प्रिमियम भनेको त 120 हो नि त किनकि तिमीले ब्यालेन्स सिटमा देखाउँदा त मैले भने नि त एकचोटि 220 ले मल्टिप्लाई गरेको 2,20,000 एकैचोटि यहाँ देखाउन मिल्दैन के यो कमन स्टकको भ्यालु त बढ्ने भइसक्यो शेयर बढ्ने बित्तिकै यो शेयरको भ्यालु त बढ्छ शेयर क्यापिटलको भ्यालु तर यो शेयर क्यापिटलको भ्यालु बढ्छ भन्दैमा यो 2,20,000 ल्याएर यहाँ जोड्न मिल्दैन के 1000 वटा शेयर त बढ्यो कम्पनीको 1000 वटा शेयर बढेपछि यो बढेको शेयरको भ्यालु त यहाँनिर हामीले एडजस्ट गर्नु पर्यो देखाउनु पर्यो तर यो 2,20,000 एकैचोटि ल्याएर यहाँ जोड्न मिल्दैन किनकि अघि नै मैले के भने यहाँनिर जोड्न मिल्छ हो तर यो पार भ्यालुको पैसा मात्रै ल्याउन मिल्छ त्यो पार भ्यालु 100 भन्दा बढी यो 200 मा पार भ्यालु त 100 हो शेयरको पार भ्यालु त 100 हो जहिले पनि शेयरको पार भ्यालु 100 हो यो 1000 वटा शेयरको 1000 वटा शेयरको 100 को दरले चाहिँ क्यापिटलमा जोड्न मिल्छ अनि बढी भएको पैसा चाहिँ तिमीले प्रिमियममा लगेर जोड्दिनु पर्यो के पुरानो प्रिमियम छ नि त यो प्रिमियममा लगेर जोड्दिनु पर्यो तिमीले अथवा पुरानो प्रिमियम छैन भने शेयर प्रिमियम भनेर यो नयाँ प्रिमियम लेखिदिने हो के यसको मेन कन्सेप्ट भनेको चाहिँ त्यो भन्नुको मतलब अब के गर्नु पर्यो अब पार भ्यालुमा हेर यहाँ 1 लाख जोडियो प्रिमियम भनेको यहाँनिर 1,20,000 भयो हेर भन्नुको मतलब 2,20,000 र 1 लाख गर्दा त 1,20,000 र 1 लाख गर्दा 2,20,000 त भयो नि त भएन भयो तर किन टुक्राको हेर है फेरि मैले स्टक डिभिडेन्ड फेरि सुरुदेखि भने स्टक डिभिडेन्डमा सुरुमा नम्बर अफ स्टक डिभिडेन्ड पत्ता लगाऊ यो हामीले के पत्ता लगाएको नम्बर अफ स्टक डिभिडेन्ड है नम्बर अफ स्टक डिभिडेन्ड हामीले पत्ता लगाएको नम्बर अफ स्टक डिभिडेन्ड पत्ता लगाएपछि त्यसको मार्केट भ्यालु फाइन्ड आउट गर यो 1000 वटा शेयरको मार्केट भ्यालु अब 1000 वटा शेयरको मार्केट भ्यालु फाइन्ड आउट गर्ने एमपीएस क्वेशनमा हुन्छ एमपीएस ले मल्टिप्लाई गर मार्केट भ्यालु फाइन्ड आउट भयो मार्केट भ्यालु फाइन्ड आउट भएपछि त्यसलाई पार भ्यालु यो पार भ्यालु र प्रिमियममा छुट्याऊ पार भ्यालु र प्रिमियममा छुट्याऊ पार भ्यालु भनेको 1000 इन्टु 100 220 मध्येको 100 पार भ्यालु 1000 इन्टु अब 100 मध्येको बाँकी भनेको 120 भनेको प्रिमियम हो पार भ्यालु र प्रिमियम छुट्याऊ अब पार भ्यालु र प्रिमियम छुट्याइसकेपछि अब हाम्रो के हुन्छ र शेयर होल्डर इक्विटी अकाउन्ट बनिसक्यो अब यति भइसकेपछि अब शेयर होल्डर इक्विटी अकाउन्ट 10% स्टक डिभिडेन्डमा शेयर होल्डर इक्विटी अकाउन्ट बनेर ल 10% स्टक डिभिडेन्ड है यहीबाट कन्टिन्यू है तल यसैबाट कन्टिन्यू गरेको मैले न हेर ल न्यू शेयर होल्डर इक्विटी अकाउन्ट आफ्टर 10% स्टक डिभिडेन्ड ल अब शेयर क्यापिटल भनेको हेर त यो 10 लाख प्लस यो 1 लाख 10 लाख प्लस 1 लाख गर्दा कति हुने भयो 11 लाख लेख्नु पर्यो अब यो 11 लाख अर्को तरिकाले नि लेख्न सक्छौ 10,000 वटा शेयर अलरेडी थियो 1,000 शेयर स्टक डिभिडेन्ड बढ्यो पार भ्यालु भनेको कति 100 यसरी पनि गर्न सक्छौ 11,000 शेयर त भयो नि त टोटल 11,000 वटा शेयर पार भ्यालु अनि त्यसपछि अब के हुन्छ भन्ने यो भइसकेपछि अब हाम्रो शेयर प्रिमियम भनेको एडिसनल पेड इन क्यापिटल एडिसनल पेड इन क्यापिटल भनेको अब हाम्रो पहिला 2 लाख थियो हेर अहिले भर्खर प्रिमियम कति थपे 1,20,000 भनेपछि टोटल प्रिमियम भनेको कति भयो 3,20,000 भयो ल अनि रिटेन अर्निङ हो बुझ्नु पर्ने रिटेन अर्निङ हामीसँग कति छ 8 लाख छ रिटेन अर्निङ 8 लाख छ
अब रिटर्न अर्निङमा हामीले यो बाँडिसकेपछि यो पैसा कहाँबाट मिलाउने भने यो पैसा हामीले रिटर्न अर्निङबाट माइनस गर्नुपर्छ जहिले पनि, किनकि कम्पनीको टोटल भ्यालुमा त फरक आउनु भएन। यसबाट यो माइनस गरेर 8 लाखबाट 2 लाख गऱ्यो 6 लाख, 6 लाखमा 20,000 गऱ्यो 5,80,000 ल टोटल गरेर टोटल भनेको हाम्रो 20 लाख नै हुन्छ। शेयर होल्डर इक्विटी भनेको टोटल के हुन्छ 20 लाख नै हुन्छ, बुझ्नु पर्यो है। शेयर होल्डर इक्विटी अकाउन्ट भनेको 20 लाख पुरानो जे छ शेयर होल्डर इक्विटी हाम्रो त्यति नै हुन्छ। किन भन्दाखेरि मानौ अहिलेको दिनमा 10,000 वटा शेयरको कम्पनीको भ्यालु जति छ, तुरन्त कम्पनीले 1000 वटा शेयर बढायो, आफ्नो शेयर बढायो भने त मार्केट भ्यालु त चेन्ज हुनु भएन नि त, मार्केट भ्यालु जेको त्यही हुनु पर्यो नि त। यो कन्सेप्ट बुझ्नुपर्छ है तिमीले। कम्पनीले स्टक डिभिडेन्ड मानौ अहिले पनि तिमीहरू नेप्सेमा शेयरको कारोबार गर्ने मान्छेहरूले यसो न्युजहरूमा हेर्न सक्छौ, स्टक डिभिडेन्ड बाँडिसकेपछि मार्केटको प्राइस घट्छ जहिले। किन घट्छ भन्दाखेरि ल म इक्जाम्पल अहिले यो कुरा म फेरि कन्सेप्ट यो अब यति बुझ्नु पर्यो है तिमीहरूले। शेयर क्यापिटलमा पार भ्यालु जोड्ने, प्रिमियममा जोड्ने। यो 1 लाख शेयर क्यापिटलमा जोडी मैले, यो प्रिमियममा जोडी। ध्यान दिनुपर्ने कुरा यसको टोटल भ्यालु 2,20,000 चाहिँ रिटर्न अर्निङमा घटाउने। अब यो किन घटाएको भन्ने कुरा अब म कन्सेप्ट क्लियर गरिदिन्छु। अब तिमीले शेयर होल्डर स्टक डिभिडेन्डको शेयर होल्डर इक्विटी अकाउन्ट बनाउँदा तिमीले के गर्नुपर्छ भन्दाखेरि फेरि मैले भनिरहेको छु, नम्बर अफ शेयर निकाल, स्टक डिभिडेन्डको नम्बर अफ शेयर निकाल, स्टक डिभिडेन्डको जति पर्सेन्टेज हो पुरानो शेयरमा मल्टिप्लाई गरेर नम्बर अफ स्टक डिभिडेन्ड आयो, नम्बर अफ स्टक डिभिडेन्डको मार्केट भ्यालु निकाल, मार्केट प्राइस क्वेसनमा हुन्छ। मार्केट भ्यालु आइसकेपछि त्यो मार्केट भ्यालुलाई पार भ्यालु र प्रिमियममा छुट्यो। पार भ्यालु भनेको 100, पार भ्यालु र प्रिमियम छुट्योपछि हिसाब सकियो। पार भ्यालुलाई शेयर क्यापिटलमा जोड, प्रिमियमलाई एडिसनल पेड इन क्यापिटलमा जोड प्रिमियममै, अनि पुरानो रिटर्न अर्निङबाट टोटल मार्केट भ्यालु घटाउ। अब यो किन घटाएको, अब शेयर होल्डर इक्विटी किन पहिलाको जति नै बनाएको, पहिला जे छ त्यही किन बनाएको भन्ने कुरा भयो ल। पहिला जे छ त्यही बनाउनलाई हामीले रिटर्न अर्निङबाट घटाएको, किनकि रिटर्न अर्निङबाट घटाएर हामीले एडजस्ट गरियो। अब यो किन गरियो भन्ने कुरा म बुझाउँछु है त। जस्तै शेयर होल्डर इक्विटी अकाउन्ट त भयो। अब मानौ हेर ल यो कम्पनीको पुरानो डाटामा जाउँ ल, पुरानो कतिवटा कम्पनी यो कम्पनीसँग पुरानो कतिवटा शेयर थियो 10,000। अब यसको मार्केट भ्यालु कति थियो 220 थियो मार्केट भ्यालु। 220 भन्दा यसको टोटल भ्यालु कति भयो, कम्पनीको टोटल भ्यालु भनेको ल यो कम्पनीको टोटल मार्केट भ्यालु भनेको 22 लाख भयो। अब स्टक डिभिडेन्ड भन्दा अगाडि 10% स्टक डिभिडेन्ड पछाडिको नि यसको भ्यालु भनेको 22 लाख नै हुनुपर्छ, किनकि कम्पनी जुन अवस्था हुन्छ आज 10% स्टक डिभिडेन्ड बाँड्यो, आज मार्केटको प्राइस अनुसार यो कम्पनीको टोटल भ्यालु 22 लाख छ। आज कम्पनीले आफ्नो शेयर बढायो भने त मार्केटमा भ्यालु अचानक 22बाट 30 त बढ्दैन नि त, मार्केटमा भ्यालु जे छ त्यो त त्यही हुनु पर्यो नि त। हो मार्केटमा भ्यालु कम्पनी चलिरहेछ, आजको मार्केटको भ्यालु के छ स्टक डिभिडेन्ड बाँड्यो हो, फ्युचरमा भोलिपर्सि शेयरको प्राइस फेरि बढ्दै जान्छ, मार्केट भ्यालु बढ्ला आफ्नो ठाउँमा, त्यो ठिक छ। किनकि अहिलेको मार्केटको भ्यालुको प्राइस भनेको 220 छ भने आजको भोलि नै शेयरको प्राइस त एकै दिनमा उछालाउँदैन, बढ्दैन। त्यही भएर मार्केटको भ्यालु प्राइस भनेको त आजको आजै त सेम हुन्छ। त्यही भएर आजको आजैमा त कम्पनीले शेयर बढायो भने मार्केटको भ्यालु त सेम हुनु पर्यो। मार्केटको भ्यालु सेम हुनको लागि यहाँनिर के हुन्छ भने यो कम्पनीको 10% स्टक डिभिडेन्ड पछाडि नम्बर अफ शेयर कति भइसक्यो कम्पनीको, योनोयुएस 11,000 भइसक्यो। तिमीले 10,000 पुरानो शेयर, स्टक डिभिडेन्ड 1,000 थाहा छ तिमीलाई, 11,000 शेयर भइसक्यो। यसलाई सर्टकटमा यसरी पनि निकाल्न सकिन्छ है। नम्बर अफ शेयर निकाल्नका लागि ओल्ड शेयर, यो फर्मुला पनि तिमीले लेख्नु छ, ओल्ड शेयर इन्टु 1 प्लस स्टक डिभिडेन्ड पनि गर्न सक्छौ है। ओल्ड शेयर भनेको 10,000, 1 प्लस स्टक डिभिडेन्ड भनेको 10% भनेको 0.10, यो गरेर 11,000 शेयर डाइरेक्ट पनि आउँछ है। यस्तो गर्यो भने चाहिँ तिमीले यो स्टक डिभिडेन्ड छुट्टै निकालिरहनु पर्दैन, डाइरेक्ट पनि आउँछ। अब यो 11,000 वटा शेयरको अब हेर यहाँनिर 11,000 वटा शेयरको तिम्रो मार्केट भ्यालु भनेको त्यही 22 लाख नै हो क्या। 11,000 वटा शेयरको मार्केट भ्यालु भनेको कति हो 22 लाख। अब एउटा शेयरको मूल्य चाहिँ घट्छ क्या, एउटा शेयरको मूल्य प्राइस घट्छ। अब प्राइस घटेर कति हुन्छ भनेर भन्दाखेरि 11,000 वटा शेयर त भयो, अब 22 लाख डिभाइड 11,000 200 भयो, प्राइस घटेर कति भयो 200 भयो। हो अब हेर हिजोसम्म मार्केटमा किनबेच भइरहेको थियो 220 मा, आज 10% स्टक डिभिडेन्ड भयो भने अब भोलि बिहानबाट त्यो शेयरको कारोबार मार्केटमा 200 बाट कारोबार हुन्छ क्या। स्टक डिभिडेन्ड पछाडि शेयरको प्राइस घट्छ। त्यही भएर जहाँ नेप्सेको साइडहरुमा गएर एडजस्टेड प्राइस आफ्टर 10% स्टक डिभिडेन्ड भनेर त्यहाँ 200, यही केस हो भने एडजस्टेड प्राइस आफ्टर 10% स्टक डिभिडेन्ड भने 200 राख्दै आउँछ।
जबकि एक दिन अगाडि 220 छ, मान्छेलाई लाग्छ हिजो 220 थियो आज त 200 भयो, कति सस्तो पाइयो भन्ने लाग्छ। तर त्यहाँ स्टक नम्बर अफ सेयर सप्लाई बढिसकेको छ नि मार्केटमा, सेयरको सप्लाई बढ्यो नि हो। यसको मेन मेकानिजम मेन कन्सेप्ट चाहिँ यो हुन्छ कि अब यहाँनिर अब यो 200 कसरी पत्ता लगायो, यसलाई डिभाइड, मार्केट भ्यालु सेम हो, नम्बर अफ सेयर बढ्यो, यसलाई यसरी पत्ता लगायो नि भयो। अथवा न्यू एमपीएस निकाल्ने है, यो पनि पढाउनु पर्छ के थर्ड यसलाई चाहिँ। न्यू एमपीएस निकाल्न चाहिँ हामी के गर्छौँ भने ओल्ड एमपीएस 1 प्लस स्टक डिभिडेन्डले मल्टिप्लाई गर्यो भने नम्बर अफ सेयर निस्किन्छ। नम्बर अफ सेयर बढ्छ भने मल्टिप्लाई गर्ने, घट्छ भने मार्केट प्राइस त घट्छ भने डिभाइड गर्ने केले भन्दा 1 प्लस स्टक डिभिडेन्डले के 1 प्लस स्टक डिभिडेन्ड 1 प्लस स्टक डिभिडेन्ड कुनै पनि बढ्छ, नम्बर अफ सेयर त स्टक डिभिडेन्ड पछि बढ्छ, त्यही भएर 1 प्लस स्टक डिभिडेन्डको पर्सेन्टेजले मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा बढ्छ। घट्छ भने चाहिँ 1 प्लस स्टक डिभिडेन्डले के गर्ने डिभाइड गर्ने। अब मार्केटको प्राइस घट्छ, त्यही भएर ओल्ड एमपीएस भनेको 220 1 प्लस स्टक डिभिडेन्ड 0.10 10% फ्र्याक्सनमा, यो गर्दा तिम्रो 200 नै आउँछ। हेर मार्केटको प्राइस भन्नुको मतलब मैले तिमीहरूलाई स्टक डिभिडेन्डको केसमा चाहिने भन्दा बढी स्टक डिभिडेन्डको केसमा डाइरेक्ट नम्बर अफ सेयर बढेर कति हुन्छ 11,000 त भयो नि त, कसरी निकाल्ने डाइरेक्ट त्यो फर्मुला नि सिकाइ। अब मार्केटको प्राइसमा चाहिँ कस्तो असर गर्ने रहेछ स्टक डिभिडेन्डले, घटाउने रहेछ, त्यो पनि देखाएँ। अब स्टक डिभिडेन्डको ओभरअलमा कन्सेप्टमा जाउँ। ओभरअल कन्सेप्टमा स्टक डिभिडेन्डले के गर्दो रहेछ त ल। ओभरअल कन्सेप्टमा स्टक डिभिडेन्ड शेयर होल्डर इक्विटीमा के कन्सेप्ट गर्दो रहेछ त ल। शेयर क्यापिटल है, शेयर क्यापिटल के हुने रहेछ बढ्ने रहेछ। एडिसनल पेड इन क्यापिटल के हुने रहेछ स्टक डिभिडेन्ड पछाडि, एडिसनल पेड इन क्यापिटल, एडिसनल पेड इन क्यापिटल पनि बढ्यो। हेर यहाँ शेयर क्यापिटल पनि बढ्यो, एडिसनल पेड इन क्यापिटल पनि बढ्यो, तर रिटेन अर्निङ चाहिँ के हुने रहेछ घट्यो हैन। अनि शेयर होल्डर इक्विटी चाहिँ के हुने रहेछ, टोटल शेयर होल्डर इक्विटी, यो टोटल शेयर होल्डर इक्विटी चाहिँ के हुने रहेछ नो चेन्ज, यो चाहिँ के हुन्छ नो चेन्ज। अझै तिमीले यति भए पुग्छ, यो भन्दा बाहेक अरु लेख्ने हो भने नम्बर अफ शेयर के हुन्छ बढ्छ, मार्केट प्राइस के हुन्छ घट्छ ल, यो पनि बुझ्नु हो भने यो स्टक डिभिडेन्डको इफेक्ट हो। अहिले म इफेक्ट अफ स्टक डिभिडेन्ड भनेर लेख्न सक्छु है यहाँनिर ल। इफेक्ट अफ स्टक डिभिडेन्ड यो स्टक डिभिडेन्डको असर के हुँदो रहेछ तिमीले यो कन्सेप्ट बुझ्नु पर्यो। शेयर क्यापिटल बढ्ने रहेछ, यो चाहिँ आरएस भ्यालुको कुरा गर्दैछु मैले। एडिसनल पेड इन क्यापिटल पनि बढ्ने रहेछ, रिटेन अर्निङ चाहिँ के हुने रहेछ घट्ने रहेछ। शेयर होल्डर इक्विटीको नो चेन्ज, यो 20 लाख र यो 20 लाखमा केही फरक छैन नि त। शेयर होल्डर इक्विटी नो चेन्ज, तर नम्बर अफ शेयर के बढ्ने रहेछ, एमपीएस के हुने रहेछ घट्ने रहेछ। त्यही नम्बर अफ शेयर बढ्ने भएर 1 प्लस स्टक डिभिडेन्डले ओल्ड नम्बर अफ शेयरलाई मल्टिप्लाई गरे, मार्केटको प्राइस घट्ने भएर ओल्ड एमपीएसलाई 1 प्लस स्टक डिभिडेन्डले डिभाइड गरेको ल। आज मैले यो स्टक डिभिडेन्डको केस सबै भनी, भोलि हिसाब गर्दाखेरि तिमीले के गर्नुपर्छ भन्दा यो एमपीएसहरू पत्ता लगाउनु पर्दैन, क्वेसनले भनेको खण्डमा हो। नत्र तिमीले के स्टक डिभिडेन्डको शेयर पत्ता लगाउने, मार्केट प्राइसले मल्टिप्लाई गर्ने, टोटल भ्यालु फाइन्ड आउट गर्ने, टोटल भ्यालुलाई पार र प्रिमियममा छुट्याउने, पार भ्यालुलाई शेयर क्यापिटलमा राख्ने, प्रिमियमलाई प्रिमियममा राख्ने, टोटल भ्यालु रिटेन अर्निङमा घटाउने सक्यो। स्टक डिभिडेन्डको केस यो। अब स्टक डिभिडेन्ड बाँड्दाको जर्नलहरू के हो हामी भोलि सिक्छौँ। भोलि स्टक स्प्लिट सिक्छौँ अनि 2-4टा क्वेसन हामी प्र्याक्टिस गर्छौँ इक्जाममा आउने खालको, त्यति भए यो च्याप्टर क्लियरै हुन्छ है। अब शेयर होल्डर इक्विटी नबुझ्ने भन्ने हुँदैन। ल आजलाई यति गरौँ, भोलि चाहिँ हामी स्टक स्प्लिटको केस लिएर आउँछौँ है त।